एक पटकको नेपाली हामी सधैँको नेपाली। नमस्कार, म बद्री केसी, गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष तथा वैदेशिक रोजगार एवं वेलफेयर अफ एनआरएन्स डिपार्टमेन्टको हेड। गैर आवासीय नेपाली संघको स्थापना कालदेखि नै संस्थाका हरेक आरोह अवरोहमा साथ दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर बद्री केसी। ताते ताते गर्दै गर्दाका ती दिनदेखि आज किशोरावस्थामा रहेको यस गैर आवासीय नेपाली अभियानका साक्षी समेत हुनुहुन्छ डाक्टर केसी। संघका अग्रजदेखि अनुज अनि सहपाठीसँग उत्तिकै घुलमिल रहनुभएका केसीले वैदेशिक रोजगारीका क्षेत्रमा मध्यपूर्व र मलेसिया लगायतका देशमा रहेका नेपालीहरूका मुद्दालाई सदैव आफ्नो प्राथमिकतामा राख्दै आउनु भएको छ। सन् 2003 देखि एनआरएनए अभियानमा होमिनुभएका डाक्टर केसी सन् 2007 सम्म एनसीसी रुसको साधारण सदस्य रहनु भएको थियो। सन् 2007 देखि 2009 सम्म एनसीसी रुसको महासचिव भएर काम गर्नुभएका उहाँले सन् 2009 देखि भने अन्तर्राष्ट्रिय समन्वय परिषद आईसीसी प्रवेश गर्नुभयो। सन् 2009 देखि 2011 देखि 2013 गरी 2 कार्यकाल आईसीसी सदस्य रहनुभएका उहाँ सन् 2013 देखि 2015 सम्म भने कोषाध्यक्षको रूपमा रहनुभएको थियो। सन् 2015 देखि सन् 2019 सम्म 2 कार्यकाल महासचिवका रूपमा उहाँको सफल कार्यकाल मानिन्छ। सन् 2019 देखि 21 मा उपाध्यक्ष रहनुभएका उहाँले गैर आवासीय नेपाली संघको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। बायोटेक्नोलोजीमा मस्कोबाट सन् 2001 मा पीएचडी गर्नुभएका उहाँले रसिया र नेपालमा विभिन्न क्षेत्रमा लगानी विस्तार गर्नुभएको छ। डाक्टर केसीले संस्थागत पुनर्संरचना, एनआरएनएमा दोस्रो पुस्ता, महिला युवाको सहभागिता, प्रविधि मैत्री एनआरएनए, नेपालमा लगानी एवं प्रवर्धन, विज्ञान, प्रविधि, वैदेशिक रोजगारी लगायतका क्षेत्रमा सक्रिय भएर काम गर्दै आउनु भएको छ र आगामी दिनमा पनि यी र यस्तै कार्यलाई निरन्तरता दिने उहाँको प्रतिबद्धता छ। गैर आवासीय नेपाली संघभित्रका बौद्धिक, प्रभावशाली र भिजन भएका व्यक्तित्व मध्येका एक मानिने डाक्टर हेमराज शर्मा संस्थाभित्र संकट आइपर्दा निकास दिने एक कुशल प्रशासक पनि मानिनुहुन्छ। अग्रजसँग मात्रै होइन, आफ्ना सहपाठी र अनुजसँग पनि उत्तिकै प्रभावशाली रूपमा प्रस्तुत हुने र हरेक कामलाई मिहिन ढङ्गले गर्न रुचाउने शर्मा संस्थामा प्लान हाउसको रूपमा चिनिनुहुन्छ। सन् 2005 मा एनआरएन जापानको महासचिवको जिम्मेवारी सम्हाल्नुभएका शर्मा सन् 2007 मा बेलायत आएसँगै यहाँको आईसीसी सदस्यमा मनोनित हुनुभएको थियो। संस्थामा पुनर्संरचनादेखि प्रविधि भित्राउन उहाँले गरेको पहलले सफलता पनि हासिल गरेको छ। महासचिवको बागडोर सम्हालेपछि स्मार्ट एनआरएनए अन्तर्गत विश्वभर छरिएका 85 भन्दा बढी देशका पञ्जीकृत सदस्यहरूलाई केन्द्रीय प्रणालीमा जोड्ने, अनलाइन भोटिङ, निशुल्क प्रतिनिधि दर्ता जस्ता महत्त्वपूर्ण निर्णयहरू विशेष महाधिवेशन मार्फत विधान संशोधन गरेर संघलाई रूपान्तरणको बाटोमा अघि बढाउन डाक्टर शर्मा सफल मानिनुहुन्छ। डाक्टर शर्मा संघको परिमार्जित नयाँ विधान 2007 को खाका र नियमावलीका मस्यौदाकार समेत हुनुहुन्छ। नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय विज्ञ सम्मेलन सम्पन्न गराउन शर्माको नेतृत्वदायी भूमिका महत्त्वपूर्ण मानिन्छ। संघको 10औं महाधिवेशन एवं निर्वाचनमा उपाध्यक्षका रूपमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका शर्मा आगामी दिनमा पनि एनआरएनए र बहुसंख्यक गैर आवासीय नेपालीहरूको सारथी बन्न चाहनुहुन्छ। गैर आवासीय नेपाली संघ एनआरएनएका कोषाध्यक्ष रहनुभएका महेश श्रेष्ठले सन् 2021 देखि 23 सम्मको कार्यकालका लागि उपाध्यक्षका रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। श्रेष्ठले कोषाध्यक्ष पदमा रहँदा संघको सचिवालय मार्फत हुने सम्पूर्ण आर्थिक हिसाब किताब पारदर्शी ढङ्गले 3-3 महिनामा सार्वजनिक गर्ने परिपाटीको थालनी गर्नुभएको छ। कोषाध्यक्षमा निर्वाचित भएपछि श्रेष्ठले डीडीए प्रतिवेदन तयार पारेर संघको आर्थिक प्रतिवेदनलाई विशेष महाधिवेशन मार्फत पारित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
हाइड्रो, ब्याङ्किङ, रेमिटेन्स, कृषि, आइटी, इन्सुरेन्स, आयात निर्यात, भौतिक पूर्वाधार लगायत विभिन्न व्यावसायिक क्षेत्रमा संलग्न स्रष्टाको अनुभव सङ्घका लागि निकै महत्त्वपूर्ण रहने गरेको छ। जापानमा विभिन्न व्यवसायमा संलग्न स्रष्टा सफल व्यवसायी मानिनुहुन्छ। लामो समयदेखि एनआरएनएमा आबद्ध भएर उहाँले आफ्नो ऊर्जा, ज्ञान र सिप यस क्षेत्रमा बाँड्दै आउनु भएको छ। गैरावासीय नेपाली सङ्घको आगामी कार्यकालका लागि उपाध्यक्षका प्रत्याशी डीबी छेत्री ओमानमा हस्पिटालिटी क्षेत्रमा सक्रिय हुनुहुन्छ। सन् 1998मा श्रमिकका रूपमा साउदी अरबको दमाम पुग्नुभएका छेत्री सन् 2006 देखि ओमानमा रहँदै आउनु भएको छ। एनआरएनए ओमानका संस्थापक सदस्य छेत्री प्रवक्ता हुँदै 2 कार्यकाल अध्यक्ष र मध्यपूर्व संयोजकका रूपमा सफलतापूर्वक जिम्मेवारी पूरा गर्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ। हाल गैरावासीय नेपाली सङ्घका प्रवक्ता रहनुभएका छेत्रीले आफ्नो कार्यकालमा मध्यपूर्व र मलेसियामा मात्र नभई वैदेशिक रोजगारीका लागि पूर्वी युरोप, अफ्रिका, अमेरिका, अस्ट्रेलिया र क्यानाडा लगायतका मुलुकहरूमा जाने नेपालीका समस्या समाधानका लागि पनि निकै सक्रियतापूर्वक काम गर्नुभएको छ। हजारे कार्यक्रमदेखि श्रमिक कल्याणकारी कोष, सामाजिक सुरक्षा कोष लगायतका विषयमा उहाँले वकालत गर्दै आउनु भएको छ। युरोप, एसिया, अमेरिका र अस्ट्रेलियामा रहेका नेपालीलाई एकैसाथ जोड्न सकेमा मात्रै विश्वभर रहेका लाखौं नेपालीको मुद्दामा नेपाल सरकारलाई थप जिम्मेवार बनाउन सकिन्छ भन्ने छेत्रीको तर्क छ। नुवाकोटको तारुकामा जन्मनुभएका धर्मराज अधिकारी अन्तर्राष्ट्रिय डिग्री हासिल गर्न सन् 1996मा अस्ट्रेलिया पुग्नु भएको थियो। सन् 2012मा व्यवसायमा हात हाल्नुभएका अधिकारी अस्ट्रेलियाका सफल व्यवसायी हुनुहुन्छ। करिब 3 दशकदेखि अस्ट्रेलियामा रहँदै आउनुभएका अधिकारी एनआरएनए अभियानमा सुरुदेखि नै संलग्न व्यक्तित्व मध्येका एक हुनुहुन्छ। अधिकारी यसअघि ओसेनिया क्षेत्रको संयोजक भइसक्नु भएको छ। पूर्व अध्यक्षहरू देवमान हिराचन, शेष घले, जीवा लामिछाने र उपेन्द्र महतोको टिममा रहेर महत्वपूर्ण काम गरिसक्नु भएका अधिकारीले गैरावासीय नेपाली सङ्घको सन् 2021 देखि 23 सम्मको कार्यकालका लागि उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। 10 अर्बको एनआरएनए कोष, नलेज ट्रान्सफर, पोलिसी इन्स्टिच्युट, नेपाली नागरिकताको निरन्तरता लगायतका विषयलाई आफूले मुख्य प्राथमिकताका साथमा कार्यान्वयनमा लैजाने अधिकारीको प्रतिबद्धता छ। एनआरएनएलाई विश्वभरिका नेपालीको विश्वास केन्द्रका रूपमा विस्तार गर्ने अधिकारीको योजना छ। गैरावासीय नेपाली सङ्घ एनआरएनएको महिला उपाध्यक्षकी उम्मेद्वार यास्मिन बेगम सैयद सन् 2007 देखि साउदी अरबबाट सङ्घको अभियानमा संलग्न रहनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न क्षेत्रमा राहत तथा उद्धारमा क्रियाशील सैयद गैरावासीय नेपाली सङ्घको विधान संशोधन समितिको सदस्य समेत हुनुहुन्छ। उहाँले साउदी अरब स्थित विभिन्न सङ्घ संस्थाहरूको प्रमुख सल्लाहकारको रूपमा समेत काम गरिसक्नु भएको छ। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएकी सैयद गैरावासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिको मध्यपूर्व उपसंयोजक समेत हुनुहुन्छ। सफल व्यवसायी र समाजसेवीका रूपमा अमेरिकी डायस्पोरामा निकै लोकप्रिय व्यक्तित्व मानिनुहुन्छ गौरीराज जोशी। 1.5 दशक अगाडि नेपाली समाज टेक्ससमा सन् 2003 देखि 2005 सम्म महासचिव र सन् 2005 देखि 7 सम्म अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। सहयोग र परोपकारी अभियानमा सदैव अगाडि सर्ने जोशीले टेक्सासको नेपाली सांस्कृतिक केन्द्र होस् या चितवनको हिन्दू विद्यालय अनि चेपाङ बस्ती या सिन्धुका शिक्षालयमा गरेको उदार सहयोगको मुक्त कण्ठले प्रशंसा हुने गरेको छ। सन् 2007 सालदेखि गैरावासीय नेपाली सङ्घमा आबद्ध भएसँगै जोशीले सदस्यता वितरण संयोजकका रूपमा सफलतापूर्वक काम गर्नुभएको थियो।
यस्तै सन् 2009मा पनि सोही भूमिकामा जोशीले आफूलाई सफल साबित गर्नुभयो। सन् 2015 देखि 17मा एनआरएनए अमेरिकाको सल्लाहकारको रूपमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यस्तै सन् 2017 देखि 19 सम्म आईसीसीका क्षेत्रीय संयोजक रहेका जोशीले सन् 2019 यता आईसीसी सचिवको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। स्मार्ट एनआरएनए अन्तर्गत डिजिटल परिचय पत्र, एनआरएन एप्स, अनलाइन भोटिङ, एमआईएस सिस्टम लगायतका प्रविधि भित्र्याउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने मध्येका एक जोशी संस्थालाई प्रविधि मैत्री बनाउन लागि पर्नु भएको छ। गैर-आवासीय नेपाली संघ मार्फत पहिलो पटक मोबाइल ब्लड ब्याङ्कको अवधारणा ल्याउनुभएका जोशीकै नेतृत्वमा चितवनमा मोबाइल ब्लड बस हस्तान्तरण गरिएको छ। यस्तै धनगढीमा बस हस्तान्तरणको तयारी भइरहेको छ। 7वटै प्रदेशमा बस दिने योजनासहित कार्ययोजना बन्दैछ। गैर-आवासीय नेपाली संघ एनआरएनएको सन् 2021 देखि 23 सम्मको कार्यकालका लागि महासचिव पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएका जोशी संघ मार्फत विश्वभर छरिएर रहेका गैर-आवासीय नेपालीहरूको विश्वास पात्र हुन चाहनुहुन्छ। गैर-आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको आगामी 10औं महाधिवेशनमा अजीव गुरुङ ओमले सचिव पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। गुरुङ सन् 2008मा एनआरएनए जापानको कार्य समितिमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। सबैसँग सुमधुर सम्बन्ध राख्न सक्ने क्षमताका कारण गुरुङ एनआरएनए जापानको अध्यक्षमा सर्वसम्मत निर्वाचित हुन सफल हुनुभएको थियो। हाल विधान समितिको सहसंयोजक रहनुभएका गुरुङ 3 पटक आईसीसी पदमा रही विभिन्न महत्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सफल रहनु भएको छ। गुरुङले आफ्नो लामो समयदेखिको अनुभव एनआरएनए अभियानमा लगाउन आगामी कार्यकालका लागि सचिवमा उम्मेदवारी घोषणा गर्नुभएको हो। पर्वत जिल्लाको फलेवास 8 थाना मौलाको खाल्टीमा जन्मिनु भएका गुरुङ आज जापानका सफल व्यवसायी हुनुहुन्छ। गैर-आवासीय नेपाली संघ एनआरएनए हङकङमा 2 सफल कार्यकाल नेतृत्व गर्नुभएकी राधिका गुरुङ टिका आगामी कार्यकालका लागि महिला सचिवको उम्मेद्वार हुनुहुन्छ। हङकङमा विभिन्न व्यवसायमा आबद्ध गुरुङ लामो समयदेखि सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। हङकङ स्थित नेपाली तथा अन्य देशका नागरिकहरूसँगको सहकार्य र समन्वयमा प्राकृतिक प्रकोप तथा विपत्तिमा सहयोग तथा उद्धार कार्यमा सक्रिय हुनुहुन्छ। हङकङ सरकारले बिरलै प्रदान गर्ने चीफ एक्जिक्युटिभ कमेन्डेसन फर कम्युनिटी सर्भिस पदवीबाट सम्मानित गुरुङ कोभिड-19 को महामारीसँगै नेपालका अस्पतालहरूमा देखिएको अक्सिजन अभावको समस्या समाधानका लागि उत्तिकै सक्रिय रूपमा सहभागी हुनुभयो। उहाँले गरेका सामाजिक सेवाको सदैव प्रशंसा हुने गरेको छ। गैर-आवासीय नेपाली संघको स्थापनादेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न बेलायतवासी रामशरण सिमखडा सन् 2005मा एनआरएनए युकेको स्थापना कालका सक्रिय संस्थापक सदस्य हुनुहुन्छ। सन् 2011मा एनआरएनए युकेको महासचिव पदमा निर्वाचित हुनुभएका उहाँले विभिन्न चरणमा निर्वाचन आयुक्त तथा सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको छ। सन् 2005, 2011 र 2019मा अन्तर्राष्ट्रिय समन्वय परिषदको विधान समितिमा महत्वपूर्ण भूमिकामा रहनुभएका सिमखडाले आईसीसी सदस्यको रूपमा सफलतापूर्वक 2 कार्यकाल पूरा गर्नुभयो। प्रष्ट वक्ताका रूपमा परिचित सिमखडा संस्थागत विकासमा दक्षता हासिल गरेका व्यक्तित्व पनि हुनुहुन्छ। संस्थाको आन्तरिक मामिलामा राम्रो दखल राख्ने सिमखडाले विधान समितिको सहसंयोजकको भूमिकामा रही वर्तमान विधान बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। संघको 10औं महाधिवेशन एवं निर्वाचनमा सचिवका रूपमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका सिमखडा विधानको सर्वोच्चता र विधिको शासन स्थापित गर्न आफ्नो उम्मेदवारी महत्वपूर्ण ठान्नुहुन्छ।
गैरावासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको केन्द्रीय सदस्य पदका उम्मेद्वार चिरञ्जीवी घिमिरे संघमा आबद्ध पुरानो र नयाँ दुवै पुस्तामाझ निकै लोकप्रिय हुनुहुन्छ। एक दशकभन्दा लामो समयदेखि क्यानाडाको टोरन्टोमा रहनुभएका घिमिरे विभिन्न संघ संस्थाहरूमा कार्यकारी पदमा रहेर नेपाली समुदाय, दोस्रो पुस्ता तथा युवाहरूको हितका लागि काम गर्दै आउनु भएको छ। घिमिरे सन् 2017मा गैर आवासीय नेपाली संघ क्यानाडाको महासचिव र सन् 2019मा अध्यक्ष भइसक्नु भएको छ। नेपालको गुल्मीमा जन्मनुभएका घिमिरे हाल टोरन्टो सिटीको हेल्थ केयर विभागमा कार्यरत हुनुहुन्छ। उहाँसँग त्रिभुवन विश्वविद्यालयमा अंग्रेजी विषयमा प्राध्यापन गरेको अनुभव पनि छ। गैरावासीय नेपाली संघ एनआरएनएका सहकोषाध्यक्ष रहनुभएका लोकप्रसाद दाहालले कोषाध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। लामो समयदेखि बेल्जियममा सफल व्यवसायीका रूपमा रहनुभएका उहाँले यसअघि एनआरएनए बेल्जियमको अध्यक्ष र महासचिवको रूपमा काम गरिसक्नु भएको छ। शालीन व्यक्तित्वका धनी दाहाल संसारका विभिन्न देशमा मानवीय सेवा तथा कल्याणकारी काममा ख्याति कमाएका बेल्जियमका डाक्टरहरूको संस्था भ्लाम्स मेडिकलमा कार्यकारी सदस्य हुनुहुन्छ। दाहालसँग नेपाल लगायत एसिया र अफ्रिकाका विभिन्न देशमा परोपकारी काम गरेको अनुभव छ। आफ्नो ज्ञान सिप र अनुभवलाई प्रयोग गर्दै एनआरएनएलाई विश्वकै उत्कृष्ट परोपकारी संस्थाका रूपमा स्थापित गर्न आफूले उम्मेदवारी दिएको दाहाल बताउनुहुन्छ। लामो समयदेखि सामाजिक, आर्थिक र राजनीतिक मुद्दामा सक्रिय भूमिका निर्वाह गरेकै कारण अमेरिका स्थित नेपाली समुदायका लागि सुपरिचित नाम हो यमुना भट्टराई। देशबाट बाहिर रहेका नेपाली महिला दिदीबहिनीले भोग्नु परिरहेका समस्या र त्यसको समाधानका लागि भट्टराईले आवाज बुलन्द गर्दै आउनु भएको छ। भट्टराई अमेरिकाका स्थानीय तथा केन्द्रीय तहका सामाजिक संघ संस्थामा समेत सक्रिय हुनुहुन्छ। आफ्नो जन्मभूमि छोडेर परदेश पुगेका महिलाले अवसर र परिस्थितिको सदुपयोग गर्दै प्रगति गर्न सक्छन् र आफ्नो बेग्लै पहिचान पनि बनाउन सक्छन् भन्ने कुरालाई उहाँले साबित गर्नु भएको छ। विदेशमा रहेका नेपाली महिलालाई सफल र सक्षम बनाउनका लागि नेतृत्वदायी भूमिकाका लागि आफूले क्षेत्रीय महिला सहकोषाध्यक्षमा उम्मेदवारी घोषणा गरेको भट्टराई बताउनुहुन्छ। बागलुङमा जन्मनुभएका मिलन छन्त्याल लामो समयदेखि एनआरएनए आयरल्यान्डमा सक्रिय हुनुहुन्छ। उहाँले आगामी कार्यकालका लागि युवा संयोजकमा उम्मेदवारी घोषणा गर्नुभएको छ। डब्लिन सिटी युनिभर्सिटीबाट उड्डयन व्यवस्थापन अध्ययन गर्नुभएका छन्त्याल एनआरएनए आयरल्यान्डका पूर्व अध्यक्ष हुनुहुन्छ। आयरल्यान्डको अध्यक्ष रहँदा उहाँले महिला तथा युवाको सहभागिता विस्तारमा विशेष जोड दिनु भएको थियो। त्यस्तै विभिन्न खेलहरूको आयोजना, नेपालीहरूलाई काउन्सिलिङ तथा सहयोग जस्ता काममा उहाँको भूमिका अग्रणी मानिन्छ। विभिन्न खेल, सिप तथा ज्ञानको आदान प्रदानबाट एनआरएनएमा युवा सहभागिता बढाउने उहाँको लक्ष्य छ। गोर्खा जिल्लामा जन्मनुभएकी संगीता मराठा 2 दशकभन्दा लामो समयदेखि बेलायतमा बसोबास गर्दै आइरहनु भएको छ। 1 दशकभन्दा बढी बेलायत स्थित बीबीसी नेपाली सेवामा काम गर्नुभएकी मराठा हाल लन्डनमा एक सफल व्यवसायीका रूपमा स्थापित भइसक्नु भएको छ। उहाँ आगामी कार्यकालका लागि महिला संयोजककी प्रत्याशी हुनुहुन्छ। नेपालमा छँदादेखि नै पत्रकारितामा संलग्न उहाँले लन्डनमा रहेर पनि सो पेसालाई निरन्तरता दिइरहनु भएको छ। 1 दशकदेखि गैर आवासीय नेपाली संघमा संलग्न मराठा एनआरएनए युकेको महिला संयोजक, सचिव, आईसीसी सदस्य, युरोप क्षेत्रीय महिला उपसंयोजक रहेर काम गरिसक्नु भएको छ। उहाँ हाल एनआरएनएको मानार्थ परिषद सदस्य हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी साहित्य र पत्रकारितामा स्नातक गर्नुभएकी मराठाले बेलायत स्थित कार्डिफ विश्वविद्यालयबाट प्रसारण पत्रकारितामा डिप्लोमा र वेस्टमिनिस्टर विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गर्नुभएको छ। एनआरएनएका सबै क्षेत्रीय तथा विश्व सम्मेलनमा भाग लिँदै उहाँले प्रवासी नेपाली महिलाका मुद्दालाई जोडदार रूपमा उठाउँदै आउनु भएको छ। एक पटकको नेपाली हामी सधैँको नेपाली
नेपालको लागि नेपाली हामी गैर आवासीय नेपाली नेपालको लागि नेपाली हामी गैर आवासीय नेपाली एक पटकको नेपाली हामी सधैँको नेपाली